जो मान्यता थियो, साम्राज्यवादको विशेषतामा आएको फेरबदलले त्यो मान्यतामा त्यो मान्यतामा त्यो बुझाइमा हामीले नयाँ एउटा बुझाइ र सोच कायम गर्न जरुरी छ र त्यसले मात्रै आजको दुनियाँलाई बदल्न सकिन्छ भन्ने जुन व्याख्या यो डकुमेन्टले गर्न खोजेको छ। विश्वको अहिलेको अन्तर्विरोध, अन्तर साम्राज्यवादी अन्तर्विरोध गौण बन्न गएको र सिधै साम्राज्यवाद एकातिर भूमण्डलीय राज्यका रूपमा स्थापित हुँदै गरेको सूचना सञ्चार र प्रविधिको कारणले सारा दुनियाँलाई एकाधिकार त्यो आर्थिक रूपले पनि गरिरहेको सन्दर्भमा विश्वका उत्पीडित र शोषित जनताहरू साम्राज्यवादका विरुद्धमा कुनै न कुनै रूपमा त्यसको प्रतिरोधमा उठिरहेको सन्दर्भमा तर त्यो प्रतिरोध कता कता अलमल्लिरहेको, तर त्यो प्रतिरोध कता कता ठिक धारमा उठ्न नसकिरहेको र अनेकौं घुम्तीहरू सहित असफलतामा टुङ्गिन पुगेका स्थितिमा विश्व क्रान्तिको आवश्यकता, त्यसको निमित्त सही विचार, सही नेतृत्वको खाँचो परिरहेको, खडेरी परिरहेको स्थितिमा हाम्रो यो डकुमेन्टले यो साफ साफ स्पष्ट गरेको छ कि त्यो सरबारा वर्गको विचारले मात्रै गर्न सक्छ, त्यो सरबारा वर्गको विचारले लयस नेतृत्वले मात्रै गर्न सक्छ र त्यसो गर्नुपर्छ भन्ने प्राधिकार अब विश्वका उत्पीडित शोषित जनसमुदायका तर्फबाट त्यो हाम्रो पार्टीले दिएको छ। किनभने हामीले 10 वर्षसम्म एउटा प्राधिकार प्राप्त गरेका छौँ। साम्राज्यवादका विरुद्धमा जनताका पक्षमा बोल्न सक्ने आँट र साहस 10 वर्षको आन्दोलनले हाम्रो पार्टीलाई दिएको छ र हाम्रो पार्टीको नेतृत्वलाई दिएको छ। त्यही यो बेला हामीले विश्वको साम्राज्यवादको हाम्रो बुझाइको चित्र, सरबारा वर्गको एङ्गलबाट एउटा देखेको चित्र र हाम्रो क्रान्तिको खाका अर्थात् विश्व क्रान्तिको नेतृत्व, त्यसको विचार, त्यसको कार्यदिशाको खाका, अन्तर्राष्ट्रिय परिस्थितिको सठिक मूल्याङ्कन गर्दै यो डकुमेन्टले दिन खोजेको छ। यही एउटा नयाँ चिज हो। यही प्रचण्ड पथमा, यो विचारमा, हाम्रो पार्टीको विचारमा थपिएको एउटा नयाँ आयाम हो। त्यस्तै हामीले घरेलु परिस्थितिको पनि विश्लेषण गर्यौँ र त्यहाँ एउटा कुरा कमरेडहरू, हामीले यो धेरै राम्रोसँग बुझ्नुपर्छ, धेरै गहिराईपूर्वक हामीले बुझेका छैनौँ भन्ने पनि होइन, तर अझ गहिराईपूर्वक र अझ आत्मसात गर्नुपर्ने विषय छ। त्यो भनेको हामी रणनीतिमा साफ हुँदाहुँदै पनि हाम्रा कार्यनीतिमा भएका कयौं बुझाइहरूका अस्पष्टता अथवा बुझाइ ठिक ढङ्गको बुझाइ नहुँदा कम्युनिस्ट पार्टीहरू अलमल्लिनु परेको, कम्युनिस्ट पार्टीहरूले ठिक ढङ्गको सङ्घर्ष सञ्चालन गर्न नसकेको र ठिक ढङ्गको विजय हासिल गर्न नसकेको जनताहरू एक वा अर्को अर्थमा उनीहरू असफलताहरू भोग्नु परेको हाम्रो इतिहास छ, विश्व इतिहास छ। त्यसकारण हामीले हाम्रो कार्यनीतिलाई ठिक ढङ्गले त्यो डकुमेन्टमा एउटा भाषा छ र हामीले हाम्रो प्रचण्ड पथको एउटा विशेषताका रूपमा, महत्त्वपूर्ण विशेषताका रूपमा भन्दै पनि आएका छौँ कि हदैसम्मको लचकता र हदैसम्मको कठोरता, स्थितिलाई मध्यनजर गर्दै, स्थितिको विश्लेषण गर्दै, वर्ग दुश्मनहरूको समीकरणको ठिक आकलन गर्दै, पार्टीभित्रको कुरा पनि हो, त्यो कमरेडहरू अन्तरसङ्घर्षको कुरा पनि हो, पार्टीभित्रका विभिन्न खाले ट्रेनहरूको समीकरणलाई ख्याल गर्दै हामीले यही नीति, मैले त्यो अन्तरसङ्घर्षको पाटोलाई त्यहाँ त्यति भन्न खोजेँ, तर त्यो विशेषता फरक रूपमा
त्यसो गरेर मात्रै हामीले के गर्न सक्छौँ, आन्दोलनलाई अगाडि बढाउन सक्छौँ, आन्दोलन अगाडि बढायौँ। तर त्यो कुरा कमरेडहरू यति बेला यो 10 वर्षको पिरियडमा जसरी प्रयोग गऱ्यौँ त्योभन्दा अझ उचाइमा उठेर त्यो शब्द त्यहाँ प्रयोग भएको छ, हदैसम्म, उच्चतासम्म, अथवा त्यहाँ हामीले पराकाष्ठ भन्ने शब्द पनि राख्यौँ। तर त्यो किन त्यसो जरुरी छ? अब त्यही आशंकाहरू सायद धेरै पैदा हुने ठाउँहरू देखा परे। हाम्रो पार्टीभित्र त्यो कार्यनीति प्रयोग गर्ने हदै प्रकारको कठोर हुने बेलामा एउटा कोणबाट हेर्दाखेरि त्यो अर्कै देखिने, अर्कै चित्र देखिने, हदै प्रकारको लचक हुने क्रममा अर्को कोणबाट त्यो अर्कै चित्र देखिने। तर त्यसो नगरेर हामीले क्रान्तिलाई अगाडि बढाउन नसकिने यथार्थता, किनभने हामी केन्द्रीय सत्ताको सङ्घारमा छौँ। पुरानो सत्ता विघटनको सङ्घारमा छ, हामी नयाँ सत्ता कब्जाको सङ्घारमा छौँ। नेपालको पुरानो सत्ता साम्राज्यवादसँग यो या त्यो रूपमा कुनै न कुनै रूपमा गाँसिएको छ, अभिन्न रूपमा गाँसिएको छ। त्यसकारणले हामीले दुश्मनको कित्तालाई कमजोर पार्नको निमित्त, दुश्मनको कित्तामा खेल्नका निमित्त, दुश्मनलाई मजबुत हुन नदिनका निमित्त प्रयोग गर्नुपर्ने हाम्रो हतियार, हाम्रो कार्यनीति र दुश्मनलाई दरिलो बल प्रयोग गरेर दुश्मनको शक्तिलाई ध्वस्त पार्नुपर्ने, त्यसको ढाड भाँचिदिनुपर्ने र त्यसको विघटनको प्रक्रियालाई एउटा स्थितिबाट अर्को स्थितिमा छलाङ लगाउन सक्नुपर्ने अहिलेको यो स्थितिलाई मध्यनजर गर्दै हामीले यो कार्यनीति जसरी तयार गर्यौँ कमरेडहरू, कि यही कार्यनीति वास्तवमा सही छ र यही कार्यनीति क्रान्तिकारी कार्यनीति हो र यही कार्यनीतिले हामीलाई यहाँसम्म पुर्याएको छ। र हामीले अब विश्वास गर्नुपर्छ कमरेडहरू कि यही कार्यनीति प्रयोग गरेर हामीले हाम्रो आन्दोलनलाई अर्को नयाँ उचाइमा छलाङ हान्न सक्छौँ र सक्ने आधार यही छ। त्यसकै निमित्त हामीले हाम्रो पार्टीलाई विश्वास गर्नुपर्छ। मैले भने हाम्रो विचारलाई विश्वास गर्नुपर्छ र हामीले हाम्रो नेतृत्वलाई विश्वास गर्नुपर्छ। त्यसो गर्ने प्राधिकार नेतृत्वमा अन्तर्निहित भएन भने युद्धको बेलामा हामीले त्यो हतियार ठिक बेला प्रयोग गर्न हिचकिचाउनु पर्ने स्थिति आइपर्यो भने हामी हार्न सक्छौँ कमरेडहरू। हाम्रो पहल गुम्न सक्छ, हामी धेरै पछाडि पर्न सक्छौँ र हामीले नराम्रो पराजय भोग्नु पर्ने हुन सक्छ। यो कुरा हाम्रो डकुमेन्टले राम्रोसँग साफसँग स्पष्ट गरेको छ र मलाई लाग्छ यो अन्तर सङ्घर्षको विषयमा सायद वर्ग सङ्घर्षको यो क्रममा देखा परेका घटनाक्रमहरूले पैदा हुने आशंकाहरूले अन्तर सङ्घर्षलाई अस्वस्थ पार्ने हुने स्थिति पैदा भयो। त्यो स्थितिले थोरै पार्टीमा अलिकति जिगज्याग जस्तो, अलिकति उथलपुथल जस्तो, अलिकति तरङ्ग आयो। तर त्यो तरङ्ग पछाडि र त्यो बहस हुँदै त्यो तरङ्गमा त्यो एउटा प्रक्रियामा अनिवार्य गुज्रिनुपर्ने त्यो प्रक्रियामा हेलिँदै हामी कोही दायाँ कोही बायाँ हुँदै अथवा कोही साथीहरू अल्मलिँदै यो सबै खालका चरण र प्रक्रियाहरू पार गर्दै हामी यहाँ आइपुगेका छौँ। यो यहाँसम्म आइपुग्दा र वरिष्ठ कमरेडहरूले हिजो राखेका अभिव्यक्तिहरूसम्म आइपुग्दा मलाई लाग्छ हाम्रो पार्टीले त्यो विश्वास, त्यो आँट र त्यो साहस एउटा उचाइमा उठाएर प्रदान गरेको छ र हाम्रा आशंकाहरूलाई ध्वस्त पार्ने कोसिस गरेको छ। हामी आशा गरौँ भोलि ती आशंकाहरू नयाँ उचाइमा उठेर क्रान्तिलाई सम्पन्न गर्ने उद्देश्यमा आधारित भएर त उठ्लान्, तर पुरानै आशंका, पुरानै आधारमा ती आशंकाहरू अब उठ्ने छैनन् भन्ने हामी विश्वास गरौँ र विश्वास गर्नुपर्छ। र
र हामीले हाम्रो विचार र हाम्रो नेतृत्व पार्टीलाई फेरि त्यो विश्वास दिलाउनुपर्छ, त्यो आँट र साहस दिलाउनुपर्छ कि हामी हाम्रो कार्यनीतिलाई, हाम्रो हतियारलाई प्रयोग गर्ने, दुश्मनका विरुद्धमा वर्ग सङ्घर्षमा प्रयोग गर्ने हतियारलाई, त्यो प्राधिकार प्रदान गरौँ, त्यो अधिकार प्रदान गरौँ र यो सिसी त्यो गर्न उद्यत छ, त्यतातिरको सफलतातिर ओरिएन्टेड छ। हामी त्यो विश्वास गर्न सक्छौँ। हामीले पार्टीलाई शुद्धिकरण गर्ने कुरा यो डकुमेन्टले उठाएको छ। हाम्रो पार्टीको अन्तरसङ्घर्षको संश्लेषण गर्ने यो पार्टीले डकुमेन्टले कुराहरू उठाएको छ, त्यही उचाइमा उठाएको छ। वर्ग सङ्घर्षको त्यही आवश्यकतालाई पुरा गर्न त्यो साहस, त्यो आँट गर्नुपर्छ भन्ने यो डकुमेन्टले उठाएको छ। त्यहाँ हामीले त्यो डकुमेन्टको साफ साफ भाषाले नै हामीलाई तरङ्गित बनाइसकेका छ। सायद हामी सबै त्यहाँ तयार भएका छौँ। त्यो रूपान्तरणको प्रक्रियामा प्रवेश गर्न हामी सबैले खुलस्त आत्मा खोलेर तयार भएका छौँ। सायद त्यही प्रतिबद्धता यो डकुमेन्टको भावले माग गरेको, डिमान्ड गरेको चिज हो, जो हामीले दिनै पर्छ, दिँदै गएका छौँ, दिइराखेका छौँ। त्यसकारण कमरेडहरू, पार्टीको शुद्धिकरण बारेमा मलाई त्यति धेरै भन्नु केही छैन। डकुमेन्टले साफ साफ शब्दमा बोलेको छ। तर म यति मात्रै भन्छु कमरेडहरू कि हामी हाम्रो पार्टी र रिएक्सनरी पार्टीहरू भन्दा सार र रूप हरेक अर्थमा भिन्न छ, हुनै पर्छ। तर फेरि यो हाम्रो मनोगत इच्छाले मात्रै काम गर्दैन। यो त सामाजिक, अहिलेको सामाजिक अवस्था, हाम्रो वर्ग स्रोत जहाँबाट हामी आयौँ त्यसबाट स्वतः बन्ने, अनिवार्यता बन्ने हाम्रा सोचहरू, चिन्तनहरू, हाम्रा दृष्टिकोणहरूले यो प्रदूषण ल्याइहाल्दो रहेछ र त्यसबाट मुक्त हुन सक्दा रहेनछौँ। हामी कस्ता पार्टी भयौँ, हामी कस्ता क्रान्तिकारी भयौँ भने हामी सबैलाई त्यसो नभनौँ। हामी जे गर्छौँ त्यो भन्दैनौँ, नभन्ने, जे भन्छौँ त्यो नगर्ने चरित्रका पार्टीमा बदलिनु गर्ने। हामीले सर्वहारा संस्कृतिका कुरा गऱ्यौँ तर त्यसको मर्मलाई आत्मसात गर्न सकेनौँ। त्यही वर्ग हो रिएक्सनरी, प्रतिक्रियावादी अथवा अवसरवादी अथवा संशोधनवादी, जसको सार र रूपमा भयङ्कर अन्तर्विरोध हुन्छ र जसले जे भन्छ त्यो गर्दैन, जे गर्छ त्यो भन्दैन र सारा दुनियाँलाई भ्रममा पारिराख्छ। त्यसकारण हामी त्यस्तो चरित्रबाट माथि उठ्ने पार्टी बन्नै पर्छ। सायद सर्वहारा विश्व दृष्टिकोणले माग गरेको कुरा त्यही हो। एउटा कम्युनिस्ट पार्टी, सर्वहारा वर्गको पार्टीले गर्न खोजेको कुरा त्यही हो। त्यहाँ हामी जे गर्छौँ त्यो भन्नुपर्छ, जे भन्छौँ त्यो पनि गर्नुपर्छ। त्यस्तो पार्टीमा बदल्न यो डकुमेन्टले अथवा शुद्धिकरणको च्याप्टरले त्यतातिर हामीलाई सन्देश दिइराखेको छ। त्यसो गर्न हामीले आँट गर्ने कि नगर्ने अबदेखि, त्यो च्याप्टरको भाव मैले यसरी बुझेको छु। अब अन्तरसङ्घर्षको समीक्षाको पाटोमा त्यहाँ कमरेड अध्यक्षले पनि भनिसक्नुभयो, त्यो अत्यन्तै संक्षिप्त छ तर सारगर्भित छ। त्यसका सबै कुराहरू खुलेका छैन र सबै कुराहरू नखुल्दा सायद आशंकाहरू अझै पनि बाँकी रहने, आशंकाका थुप्रै कुराहरूलाई अझै पनि बुझ्न नसकिने हुनसक्छ र त्यो डकुमेन्टले ती कुराहरू विकासको एउटा क्रममा, महाधिवेशनसम्म र महान बहसको क्रममा त्यसलाई स्पष्ट पार्दै जाने र बुझाइमा एकरूपता ल्याउन सकिन्छ भन्ने जुन सन्देश दिएको छ र समीक्षाले त्यो कुराले सबै कुरालाई समेटेको छ भन्ने हामी ठान्छौँ। तर मैले बुझ्दा कमरेडहरू, यो अन्तरसङ्घर्षको पाटोले पनि जसरी वर्ग सङ्घर्षले हामीले विचारमा एउटा नयाँ आयाम थप्न कोसिस गरिरहेको छ, अन्तरसङ्घर्षको पाटोले पनि एउटा नयाँ विचार र नयाँ आयामको सङ्केत ढोका खोलेको छ।
कमरेड अध्यक्षले हिजो निकै स्पष्टताका साथ र भावका साथ राख्नुभयो। हामीले साहस गर्यौँ या मूर्खता गर्यौँ, त्यो एकपटक लाभाङको बैठकमा, त्यसपछि अर्को पटक फेरि यो बैठकभन्दा केही समय अगाडि कमरेडहरूलाई कारबाही गर्ने, फेरि एउटा प्रक्रियामा त्यो जाने, जो प्रक्रिया हामी सबैलाई अचम्म लाग्ने, र अर्को प्रक्रियामा फेरि कारबाहीको अन्त हुने र पार्टी एकीकरणको प्रक्रिया सुरु हुने। यदि हामी परम्परागत आँखाले हेऱ्यौँ भने, अर्थात् कम्युनिस्ट परम्पराका आँखाहरूले मात्रै हेऱ्यौँ भने सायद यो अन्तरसङ्घर्षका सबै घटनाक्रमहरू जहाँबाट थालनी भयो र जुन प्रक्रियाले अगाडि बढ्यो र जसको अन्त्य भयो, यो सबै प्रक्रिया अस्वाभाविक लाग्छ। त्यो हाम्रै आँखाले, हाम्रो विचारको आँखाले र त्यो प्रचण्ड पथको आँखाले, प्रचण्ड पथीय आँखाले हेरेर मात्रै हामीले त्यो अन्तरसङ्घर्षको पाटालाई ट्रान्सलेसन गर्न सक्छौँ। सायद त्यसमा हाम्रो अलिक गहिराईपूर्वक जान बाँकी छ, त्यस कारण त्यो महान बहसकै क्रममा जानुपर्छ भन्ने यो संश्लेषण गरिएको छ। त्यस कारण मैले के ठान्छु कमरेडहरूभन्दा, हाम्रो पार्टीभित्र केही समय अगाडि चलेको जुन अन्तरसङ्घर्ष हो, त्यो अन्तरसङ्घर्षको थालनीको प्रकृति, थालनी जसरी भयो त्यो थालनी पनि हाम्रो मान्यता मूल्यभन्दा फरक ढङ्गले भयो, अलि चिप्लेको जस्तो स्थितिमा भयो। र त्यसरी जसरी आयो प्रक्रिया, त्यो त भद्रगोल भयो भन्ने कुरा सबैले स्वीकारेको कुरा भयो। त्यो धेरै अतिमा गयो, त्यो पनि सबैले स्वीकारेको कुरा भयो। र जसरी त्यसको ल्यान्डिङ, त्यसको अन्त्य भयो, त्यो पनि थुप्रै कमरेडहरूलाई अस्वाभाविक लाग्यो। के हो जस्तो भयो, तर त्यो पनि नयाँ। त्यहाँदेखि यसको एउटा श्रृङ्खला छ र यसको एउटा प्रचण्ड पथीय दृष्टिकोण, विचारले काम गरेको छ र यसलाई पनि नयाँ ढङ्गले एउटा संश्लेषणमा पुर्याउनु पर्छ भन्ने डिमान्ड यो डकुमेन्टले गरेको छ। हामीले त्यसरी नै यो अन्तरसङ्घर्षको समीक्षालाई बुझ्नुपर्छ। मैले यो अन्तरसङ्घर्षको समीक्षाको कुरा गर्दा मैले कमरेड अध्यक्षको कोसिसलाई, प्रयासलाई नितान्त नयाँ ढङ्गले अहिले एकदम नजिकबाट हेरेको छु। बाहिर बस्ने कमरेडले उठाएका कुराहरू पनि मैले सुनेको छु। वर्ग सङ्घर्षको जटिलता र अन्तरसङ्घर्षको जटिलतामा कसरी हेलिनु पर्दो रहेछ, कसरी हेलिन पुग्नुभयो र यसको पहल कदमी सर्वहारा वर्गको हेडक्वार्टरभन्दा बाहिर नजाओस् भन्ने कुरा, चिन्ता, सर्वहारा वर्गको आन्दोलनभन्दा बाहिर नजाओस् भन्ने चिन्ता, अत्यन्ती चिन्ता, र त्यो चिन्ता पुरा गर्न उठाएका जोखिमताहरू, हामी सबैलाई कसैलाई चिन्ता लाग्यो, तर त्यो चिन्ताभन्दा माथि उठ्नै पर्थ्यो कमरेडहरू। त्यसो नगर्दा हाम्रो आन्दोलन चिप्लिन सक्थ्यो, हाम्रो आन्दोलन हाम्रो पहल कदमीभन्दा बाहिर जान सक्थ्यो। किन दुश्मनले हामीलाई त्यसरी प्रपोगेट गरिरहेको छ, दुश्मनले हामीलाई यो या त्यो रूपमा खेलाउन खोजिरहेको छ। त्यो कुरा कमरेडहरू, कमरेड अध्यक्षको सक्रियता, त्यो गम्भीरता, भारत जाने र भारत गएर विभिन्न खालको मुभहरूमा एक्टिभताका साथ र गम्भीरताका साथ जो पहल कदमी लिने कुरा भयो, त्यसको रिजल्ट अहिले युद्ध विरामसम्म आउँदा यो सबैले भोग्न सक्छौँ, सबैले देख्न सक्छौँ। विश्वको जनमत, रियाक्सनरीको कित्ताको एउटा ठुलो हिस्सा, अवसरवादीहरूको ठुलो हिस्सा, मध्यम वर्गको धेरै जसो हिस्सा आज हाम्रो क्रान्तिको पक्षमा उल्टिएको छ। उल्टिएको छ भनेको मतलब मोडिएको छ। यति बेला यो युद्ध विरामको बेलामा हामी त्यो चित्र राम्रोसँग देख्न सक्छौँ कमरेडहरू, कि त्यो चित्र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ठुलो जनमत हाम्रो आन्दोलन वरिपरि एकदम आशाले हेरिरहेको छ। भने यस्तो यो स्थितिमा आउनको निमित्त सामान्य निरन्तरतामा भएका कामले हुन सक्दैन। सामान्य औपचारिकताका स्तरमा हुने कामले पुग्दैन थियो कमरेड। त्यो त नेतृत्वको उपल्लो तहबाट, त्यो अध्यक्ष कमरेडबाटै को पहल, त्यो दृष्टिकोण, त्यो विचार मात्रै गर्न सक्थ्यो। र म त यो भन्छु कमरेड, यहाँ आइपुग्दा
कि वर्ग सङ्घर्षको दृष्टिकोणले अहिले हामी जुन ठाउँमा छौँ, मैले अहिले भने कि हामी अहिले ज्ञानेन्द्रको शाही सत्ता एक्लिएको छ र सारा जनमत हामीतिर मोडिएको छ। विश्वमा अमेरिकी साम्राज्यवाद एक्लिएको छ र अरू साम्राज्यवादका विरुद्धमा अन्त विकसित छ त्यतातिर साम्राज्यवादका विरुद्धमा, र हाम्रो क्रान्तिलाई बडा हेरिराखेको छ। यस्तो ठाउँमा हेरेको छ कि नेपालको क्रान्ति, नेपालको माओवादी क्रान्ति र नेपालको पार्टीको सञ्चालन गर्ने त्यसको नेतृत्व कमरेड अध्यक्ष प्रचण्डलाई पनि हेरिरहेको छ। यहाँसम्म आइपुग्छ। हिजो अर्कै आँखाले हेर्थ्यो, तर आज अर्को आँखाले हेर्छ। उसले हेरेको कसरी छ कमरेडहरू भन्दा, विश्वभरि भएका क्रान्तिकारीहरूभन्दा भिन्नै ढङ्गले, नयाँ ढङ्गले त्यसरी हेरिरहेको छ। त्यो हेराइले ठिक ढङ्गले पकड्न सकेनौँ भने कमरेडहरू, हामीले त्यो परम्परागत आँखाबाट, त्यो हिजोको पुरातन खालको सोच चिन्तन दृष्टिकोणबाट हामी त्यो हेराइलाई ग्याल्भनाइज गर्न सक्दैनौँ, पहल गर्न सक्दैनौँ। त्यसको निमित्त मैले यहाँ भन्न खोजेको कुरा यो छ कमरेडहरू, त्यो अन्तर सङ्घर्षलाई असाध्यै क्लाइमेक्समा पुगेको। यो क्लाइमेक्स मैले देखेँ कमरेडहरू, यो टेप प्रकरण, त्यसपछि टेप प्रकरण पछाडि कमरेड जितवीरले दिनुभएको एउटा स्टेटमेन्टसम्म आइपुग्दा एकदम क्लाइमेक्समा थियो। त्यो 99 पुगिसकेको थियो। पार्टी अब बच्च भन्ने स्थितिमै थिएन। हामी दुई चिरामा औपचारिक रूपले पनि अब एकदम थोरा 1% मात्रै बाँकी थियो। मलाई त्यस्तो अनुभूति भइरहेको थियो। तर त्यो स्थितिमा पुगेको पार्टी र अर्को हाम्रो सबै फौजी कारबाहीदेखि लिएर हाम्रा सबै कारबाहीहरूलाई जसरी दुश्मनले भरम भनौँ अथवा कतिपय कुराहरू हाम्रा कमी कमजोरीहरू कारणले हामीलाई बदनाम गर्न खोजिराखेका थिए, हामीलाई संसारबाट अलग्याउन खोजिराखेका थिए, र हाम्रा नजिकका मित्रहरूले पनि हामीलाई एक्लाउने कोसिस गरिराखेका थिए। हाम्रा कतिपय गल्ती कमजोरीका पनि, तर मुख्यतः उनीहरूको वर्ग दृष्टिकोणका कारणले पनि जसरी हामीलाई एक्लाउन खोजिराखेका थिए, यो स्थितिबाट मैले भने अन्तर सङ्घर्षको एउटा 99 एउटा क्लाइमेक्समा पुगेको स्थिति र वर्ग सङ्घर्षले पनि असाध्यै हामीलाई सङ्कटमा पुर्याएको स्थितिमा म अन्तर सङ्घर्षको दृष्टिकोणले कमरेड अध्यक्षले खेलेको, भारतमा गएर खेलेको विशेष भूमिका भन्छु म अहिले पछिल्लो पटक। र वर्ग सङ्घर्षका दृष्टिकोणले पनि केही मान्छेहरूको भेटघाट र युद्ध विरामसम्म आउँदाखेरिको पहल कदमीले हामी उल्टेका छौँ, हामी नयाँ ठाउँमा छौँ। यही बेला हामी नयाँ संश्लेषण गर्दैछौँ। र म फेरि अन्तमा यो भन्न चाहन्छु कमरेडहरू, यही बिन्दुमा हामीले फेरि नयाँ स्तरमा उठेर हाम्रो पार्टी, हाम्रो आन्दोलन, हाम्रो विचार र हाम्रो नेतृत्वलाई गौरव गरौँ र नयाँ स्तरमा उठेर गौरव गरौँ र नयाँ स्तरमा उठेर दोहोरो साहस र आत्मविश्वास हामी आफैले पनि राखौँ र हाम्रो नेतृत्वलाई पनि प्रदान गरौँ। त्यसो गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ र हामी सफल हुन सक्छौँ। म आफ्नो भनाइ यति राख्दै बिदा हुन्छु। धन्यवाद।